चाहिँ मेरो चाहना चाहिँ अब युएसमा बस्नु मन छैन म चाहिँ यति सिप हुने विचार गरेको छु म नेपालमै अब यत्रो म चाहिँ खास भनी म पुरै फुटबल जिन्दगी मेरो जिन्दगी नै फुटबल हो पढाइ भने फुटबल हो म फुटबलबाटै नै मेरो जिन्दगी बन्यो र म चाहिँ बिचमा म ग्याप भयो मैले आफ्नो आर्थिकको प्रब्लमले गर्दा घरको प्रब्लमले गर्दा घर मतलब भनौँ न पैसा भन्छ नि पैसा यति वर्षसम्म खेलेँ राष्ट्रले यत्रो वर्षसम्म खेल्दाखेरि भनौँ न अब अहिलेको जेनेरेसनलाई चाहिँ पश्चिमी पनि जुन प्रकारले हामीले दुःख पाएँ आउने जेनेरेसनले चाहिँ त्यसरी दुःख नपाओस् मैले यङ खेलाडीको लागि चाहिँ चाहे फुटबलसँग आओस् चाहे तपाईँको नेपालको गभर्मेन्ट होस् खेलाडीलाई चाहिँ धेरै हामी जस्तो विदेशमा नबसोस् हामी जस्तो खेलाडीलाई चाहिँ यही नेपालमा सिप गराएर हामीले राम्रो शिक्षा दिएर हामीले एउटा कोचको वातावरण सबै कुरो मिलाइदियो भने मेरो विचारले यहीँ खेलाडीहरूले चाहिँ यहीँ बस्छ जाँदैन बाहिर बहुत दुःख छ बाहिर बस्न लागि इजी छैन नट अ जोक इजी छैन त्यहाँनिर एउटा फुटबल यस्तो मेरो जस्तो लेभल खेलाडीले चाहिँ विदेशमा बस्नु त राम्रो उचित त होइन तर सिचुएसनले गर्दा हामीले जान मतलब गयौँ होइन त्यो दुःख व्यक्त गर्दछु खास नजानु पर्ने हो म चाहिँ होइन म अब आफ्नै अब यहाँ पनि अब खाना लाउन सुत्न त चाहिन्छ नि मान्छेलाई अलिकति आफ्नो बालबच्चालाई पढाउन होइन अब राम्रो स्कुलमा पढाउन होइन यति मिलाइदियो भने त यो मेरो विचारले अहिलेको न्यू जेनेरेसन खेलाडीले चाहिँ मेरो विचारले जाँदैन होला किनकि तिनीहरूले चाहिँ हाम्रो फ्युचर यत्रो वर्षसम्म लगानी गऱ्यो यत्रो वर्ष खेल्यो लास्टमा विदेशमा काम गर्नु त दुर्भाग्य हो मेरो राष्ट्रिय खेलाडीहरूलाई म चाहिँ दुखित छु आजको दिनमा म बिचमा म यत्रो वर्ष 10 वर्ष मेरो ग्याप भयो मलाई चाहिँ त्यो ठाउँमा अब चाहिँ जिरो लेभलबाट फेरि मलाई स्टार्ट गर्नुपर्छ त्यसले गर्दा मैले चाहिँ यसको लागि चाहिँ धेरै कुराहरू म आफ्नो दिमागमा सेटिङ गर्दैछु अब म के गर्ने त होइन वास्तव भने मसँग एजुकेसन थिएन क्या सबभन्दा प्रथम अब एजुकेसन छैन एजुकेसन पनि छैन पैसा पनि छैन अब एउटा अप्सन पाएँ मैले अनि चल्थ्यो नत्र खास मैले मलाई म त यो आफ्नो होल नेपाली दर्शकको म एकदम भनौँ न दर्शकहरूले खुब माया गर्थ्यो मलाई क्या